नमस्ते सबैजनालाई, जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ नमस्ते। आज फेरि सुशी ट्रेनिङ नेपालमा एकदम राम्रो एक्साइटिङ न्युज र योचोटि चाहिँ हाम्रो चाहिँ सुशी ट्रेनिङ नेपालबाट नै उहाँले भनौँ न यहीँबाट एप्लाई गरेर यहीँबाट भिजा पाएर उहाँ चाहिँ जाँदै हुनुहुन्छ। भोलि उहाँको फ्लाइट छ र उहाँलाई म चाँडै देखाउनुहुन्छु। हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ, उहाँ एकदम राम्रो भनौँ न जस्ट कन्फिडेन्ट मिलनसार अनि निकै हँसिलो मान्छे हुनुहुन्छ र उहाँको नाम छ तिलक। ल तिलक हजुरलाई नमस्ते, धेरै धेरै धन्यवाद सर। म मोरङबाट, मोरङ काने पोखरी। तिलक चाहिँ उहाँले 2 महिनाको सुशी कोर्स लिनुभएको थियो, अबमा उहाँले सुशी सेफमै जाँदै हुनुहुन्छ र म तिलकलाई केही सोध्न चाहन्छु। तपाईँले अब 2 महिना कोर्स लिनुभयो, तपाईँको कस्तो एक्सपिरियन्स भयो अनि आज तपाईँ यहीँ सुशी सिकेर नै अब हाम्रोद्वारा नै तपाईँ अब जाँदै हुनुहुन्छ कुवेत, कस्तो लागिरहेछ यसो भनिदिनुहोस् न। एक्सपिरियन्स मेरो एकदम राम्रो भयो 2 महिनाको टाइममा, अनि 3 महिना अगाडि त अब कहाँ जाने, के गर्ने, के गर्ने भन्ने कुरो केही पनि थाहा थिएन। एकदम फ्युचर एकदम ब्ल्याङ्क जस्तो थियो। पछि यहाँ सुशी ट्रेन नेपाल भिडियोमा हेरेर अनि तपाईँलाई कल गरेर यहाँ जोइन गर्न पाएपछि मेरो चाहिँ गर्दा गर्दै 3 हप्तामै इन्टरभ्यू भएर थ्योरीमा थियो अनि प्र्याक्टिकली भिडियोहरू पनि थियो पठाएर अनि थ्योरी पनि मेरो इन्टरभ्यू गरेर फेस गरेर कुवेतमा कुवेतको लागि सुशी सेफको नाम निस्केपछि एकदम खुसी भएँ। तिन हप्ता मात्रै भएको थियो सिक्न थालेको, त्यतिमै नाम निकाल्न थाल गरेपछि अहिले दुई महिना भयो एकदम अब फ्युचर अलिकति सेफ भयो जस्तो भयो अनि त्यो भएर एकदम खुसी लागेछ। सुनिहाल्नुभयो, उहाँले सुशी सिक्दा सिधा सिधै उहाँले एप्लाई पनि गर्नुभएको थियो र चाँडो पनि उहाँको भयो, लगभग 1-2 महिनामा नै उहाँको सबै भिजा लगाएर अब भोलि उठ्दै हुनुहुन्छ। र कतिको नर्भस हुनुहुन्छ तिलक, अब भोलि नयाँ तपाईँको लाइफमा एउटा टर्निङ पोइन्ट भनौँ न, किनभने जति पनि तपाईँले अब नेपालमा बस्नुभयो, के दुःख गर्नुभयो, के गर्नुभयो होइन अहिलेसम्म, अब भोलिदेखि त तपाईँ नेपाल छोडेर बाहिर जाँदै हुनुहुन्छ, पक्कै पनि मन त खिन्नै होला किनभने आफ्नो देश छोड्दाखेरि जसलाई पनि नराम्रो लाग्छ नै, के छ मनमा, खुसी छ कि हर्ष छ कि स्ट्रेन्थ छ कि नर्भस छ, यसो यहाँ यसो भनिदिनुहोस् न। अब खुसी त हुने कुरो भइगयो होइन, नर्भस पनि छु, एक्साइटेड पनि छ। अब गएर कस्तो हुने हो, उहाँ गइसकेपछि अब यहाँ त सिकेको 2 महिना, उहाँ कस्तो हुन्छ के हुन्छ भन्ने कुरामा अलिकति नर्भस पनि छु, एक्साइटेड पनि छु, जाँदाखेरि खुसी पनि लागेछ। ओके, तपाईँलाई खुसी पनि लागेको छ, नर्भस सबै मिक्स रहेछ है। ल ठिक छ, त्यसै भए अब तपाईँले त्यो इन्टरभ्यू दिनुभयो, पास हुनुभयो, भोलि जाँदै हुनुहुन्छ, अहिले नै हजुरलाई शुभ यात्रा होइन राम्रो होस्, हेभ अ सेफ जर्नी भन्न चाहन्छु। आउनेवाला दिनमा तिलकको अझै राम्रो होस्, सुन्नु साम होइन, भोलिका अब हाम्रो स्टुडेन्टहरू त धेरै ठाउँमा अहिले धेरैजना सुशी सेफहरू भइसक्यो, कति कामहरू पाइरहेछ र सायद उहाँ हो हाम्रो स्टुडेन्ट, उहाँ अनि एकजना हाम्रो नवीन हुनुहुन्छ जो चाहिँ कुवेतमा पहिलोचोटि फर्स्ट टाइम हाम्रो कुवेतमा स्टुडेन्टहरूले चाहिँ जसले सुशीमा जब पाएर भोलि उहाँको फ्लाइट चाहिँ उहाँ जाँदै हुनुहुन्छ है। र त्यसको लागि म फेरि हाम्रो तिलकलाई धेरै धेरै बधाई दिन चाहन्छु र त्यस्तै जाँदा जाँदै अब हजुरलाई तिलक के छ नयाँ साथीभाइलाई, तपाईँ पनि एकजना 2-3 महिना अगाडि तपाईँ त्यस्तै हुनुहुन्थ्यो, आज तपाईँ जाँदै हुनुहुन्छ, के छ सुशी ट्रेनिङ नेपाल चाहिँ उहाँहरूको लागि राम्रो एउटा प्लेटफर्म हुन्छ हुँदैन, के छ यसो भनिदिनुहोस् न। सुशी ट्रेनिङ नेपालमा आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्, यहाँ काम सिकेर अब केही न केही त अब स्किल हुनैपर्छ विदेश जानलाई पनि होइन। सबैभन्दा राम्रो अहिले एकदम धेरै डिमान्डहरू भएको यस्तै अब सुशीमा एकदम छ चान्स, जहाँ गए पनि धेरै छिटो सेलेक्ट हुने सम्भावना पनि हुन्छ, तपाईँहरूको फ्युचर अलिक सेफ पनि हुन्छ सुशीमा, पैसा पनि छ राम्रो। यहाँ सुशी ट्रेनिङ नेपाल आउनुहोस्, भिजिट गर्नुहोस्, एकदम राम्रो हुनुहुन्छ सबैजना, राम्ररी सिकाउनुहुन्छ, ट्रेनरहरूको पनि कमी छैन, धेरै हुनुहुन्छ। सिङ्गल सिङ्गलै एक एकजनालाई मैले पनि यहाँ सिक्दाखेरि अब मेरो लागि नै पर्सनल एकै एकजना हुनुहुन्थ्यो त्यतिखेर, कोही कमजोरी स्टुडेन्टहरू छ भने उसको लागि बेग्लै एकजना पनि राखिदिने व्यवस्था पनि गर्नुभएको छ, धेरै छन् ट्रेनर पनि, त्यही भएर यतै सुशी ट्रेनिङ नेपालमा आउनुहोस्। हस् सुनिहाल्नुभयो, यदि तपाईँ कमजोरी हुनुहुन्छ भने तपाईँलाई हामीले चाहिँ कसरी हुन्छ राम्रो सिकाएर तपाईँहरूलाई हामी राम्रो बनाउने हाम्रो प्रयास हुन्छ होइन। आज हाम्रो तिलक जो चाहिँ हामी यहाँ सुशी ट्रेनिङ नेपालबाट सिकेर नै सिक्ने बित्तिकै उहाँ अब जाँदैनुहुन्छ बाहिर हेर्नुहोस् त, त्यही कारण अवसर भनेको बारम्बार आउँदैन, तपाईँले अवसर अपर्च्युनिटी खोजिराख्नुपर्छ होइन। सुशी ट्रेनिङ नेपाल तपाईँको लागि एउटा राम्रो प्लेटफर्म हुनसक्छ र धेरैजना विद्यार्थी जो चाहिँ अनलाइनबाट पनि सुशी सिकेर, त्यस्तै गर्दा हाम्रो लास्ट टाइम हाम्रो युकेबाट हुनुहुन्थ्यो महेश तामाङ हुनुहुन्थ्यो जो चाहिँ सुशीमा सिक्न एकदम रहर थियो, उहाँ खुसी हुनुहुन्थ्यो र उहाँले अनलाइनबाट सुशी सिकेर नै अन्त्यमा अहिले उहाँले सुशीमा काम पाउनुभयो हेर्नुहोस् त। उहाँले पनि अनलाइन भनेर नेगेटिभ भएको भए होइन, यो काम छैन कसरी सिकिन्छ, एउटा नेगेटिभ सोचाइ भएको भए उहाँ पहिला जे काम गर्थ्यो त्यही गर्नुहुन्थ्यो, तर उहाँले यसो पोजिटिभ हिसाबले उहाँले ट्राई गर्नुभयो, अपर्च्युनिटी ग्र्याप गर्नुभयो र उहाँले आज सुशीमा काम पाउनुभयो। र त्यही भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुशी सिक्न चाहनुहुन्छ र राम्रो ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ भने र सुशी सिकेर जब गर्न चाहनुहुन्छ भने सायद तपाईँहरूको लागि सुशी ट्रेनिङ नेपाल चाहिँ एकदम राम्रो प्लेटफर्म हुनसक्छ। र म सबैजना धन्यवाद दिन चाहन्छु, यसरी नै माया गर्दै जानुहोस् सुशी ट्रेनिङ नेपालको भिडियो, यो लाइक गरिदिनुहोस्, साथीभाइलाई सेयर गरिदिनुहोस् होइन, तपाईँले सेयर गर्दाखेरि अरू साथीभाइलाई थाहा हुन्छ हाम्रो बारेमा के थाहा, उहाँहरूको लागि पनि एउटा ठुलो अवसर हुनसक्छ है। र त्यही भन्दै म हामी दुईजना तिलक र म बिदा हुन चाहन्छु, धन्यवाद है, धन्यवाद, हस् थ्याङ्क यू।